राखी माने कृष्ण धोती लाई ओरी राखे बनने अलसम राखे बने अहिले फिर कृष्ण व्हाट द हेक क्यों बुझ्नै सकिन मैले त बुझ्नु गाह्रो भयो मलाई अहिलेसम्म लाग्यो बनेको मान्छे अहिले को अहिले कसी हेर म त मान्दिनँ म सपनामै छु हाम्रो यहाँ त राक्षस अब कृष्ण बन्दैछ यसलाई किन कृष्ण बनायो राधा हल्का हुनुपर्छ क्या त्यो मेटिन्छ क्या मेटिन्छ चिन्ता नगर न मेटिन्छ चिन्ता न गाउँबाट चन्द्रे कर्णको भाइ लास्टमा गाउँबाट बोलाएर आउँदै थियो रेडी भइसक्नु भयो हल्का अब अलिअलि बाँकी त यो मयुरहरू के लाउँछ रेडी गरिदिनु हुँदैछ फेरि यहाँ रमेश अदाले चाहिँ रेडी गरिदिनु हुँदैछ अब कृष्णलाई राखेँ रेडी हुन्छ अब आउने बित्तिकै यहाँ डान्स सुरु भइसक्यो Thank you.
Thank you.